बजरंगबली, जय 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 बजरंगबली। मेरो नमस्कार, म यहाँ भेला हुने सम्पूर्ण मित्रहरूलाई स्वागत गर्दछु। आज हामीले ज्योतिष अनुसन्धान परामर्श केन्द्रका तर्फबाट यो मारुति नन्दन नेपाली पञ्चाङ्गको दोस्रो अङ्कको तयारी पछाडि लगभग अब समाजमा जाँदैछ यो कुरो। त्यसो हुँदाखेरि त्योभन्दा पहिला एउटा सानो चर्चा परिचर्चा गरेर चाहिँ यो विषयलाई स्पष्ट पार्नका निमित्त र समाजमा जुन भ्रम आइरहेका छन् विभिन्न पञ्चाङ्ग अथवा क्यालेन्डरहरूदेखि लिएर तिथिमितिहरूमा गडबड आएर जतिवटा क्यालेन्डर जतिवटा पञ्चाङ्ग छन् त्यतिवटा तिथिमितिहरू आएका छन् र यी तिथिमितिहरूलाई समाधान गरेर एउटा एकरूपता कसरी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर ज्योतिष अनुसन्धान परामर्श केन्द्रले यो एउटा अभियान चलाउँदैछ जसलाई पञ्चाङ्ग सुधार अभियानको नाम दिएका छौँ हामीले। यो कतिसम्म सक्सेस भएर जान्छ सफल भएर जान्छ यो भनेको भविष्यको वर्तमान र समाजको एटिट्युडमा र सहयोगमा निर्भर हुने कुरा हो। तर यसलाई हामीले कतिसम्म प्रस्तुत गर्न सक्छौँ र समाज सामु पुर्याउन सक्छौँ त्यसमा निर्भर हुने कुरा हुनाले अलिकति हामीले चर्चा र परिचर्चाद्वारा यो विषयलाई स्पष्ट पार्न सक्छौँ भन्ने अन्दाजाले आज हामी यहाँ भेला भएका छौँ र यहाँहरू सबैलाई म पुनः स्वागत गर्दछु। र विशेष गरेर यो मारुति नन्दन नेपाली पञ्चाङ्ग गत साल 2015 पिताश्रीद्वारा लिखित पश्चात त्यसलाई प्रकाशमा ल्याइयो जसतसो गरेर एउटा प्रारूपका रूपमा र समाजमा राखियो। समाजमा राखिसकेपछि यो विषयका जुन विज्ञवर्ग ज्योतिषीहरू हुनुहुन्छ र जुन हाम्रा गुरु पण्डित आचार्यवर्गहरू हुनुहुन्छ उहाँहरू सबैसम्म पुर्याइयो र यो विषय कतिसम्म प्रामाणिक हुन सक्छ र विज्ञानसँग कतिको नजिक हुन सक्छ। अर्को कुरो, नेपालदेखि हाम्रो यात्रा हुँदै हामी यहाँ आइपुगेका छौँ, यहाँ आइसकेपछि 12-13 घन्टाको समयको जुन अन्तर आयो यो अन्तरले गर्दाखेरि जुन एउटा भ्रम भएको छ भनेदेखि 3-4 क्यालेन्डर निक्लिएर अर्को भ्रम त्यसरी सिर्जना भएको अवस्थामा यो विषयलाई कसरी सामञ्जस्य गरेर अगाडि बढाउने भन्ने मुख्य चुनौती हामीसँग छ र त्यही चुनौतीलाई चाहिँ समाधान गर्नका निमित्त चर्चा परिचर्चा र यी विषयलाई प्रस्तुत गर्न हामीले खोज्या हो। र गत साल नै हामीले अब यो कार्यलाई एउटा संस्थागत रूपमा अगाडि बढाइएन भने अलिक अप्ठ्यारो हुन्छ अथवा समाजमा राख्न एउटा मन चाहिन्छ भन्ने हिसाबले ज्योतिष अनुसन्धान परामर्श केन्द्रको स्थापना पनि गर्यौँ, जो चाहिँ पहिलादेखि पनि अनौपचारिक रूपमा त चल्दै थियो तर औपचारिक रूपमा यसलाई हामीले गत साल स्थापित गर्यौँ र यसपालि यो पञ्जीकृत पनि भइसकेको छ लुइभिल केन्टकीबाट। र यो जुन ज्योतिष अनुसन्धान परामर्श केन्द्र छ यो चाहिँ यसका अन्तर्गत हामीले अर्को एउटा समिति बनाएका छौँ जो उहाँहरूसँग चर्चा परिचर्चा र सल्लाह गरिसके पछाडि जसमा चाहिँ ज्योतिषीहरू हुनुहुन्छ जो भुटान र नेपालबाट आउनुभएका अमेरिका र क्यानाडामा निवास गर्नुहुँदैछ र जो हाम्रा गुरुवर्गहरू हुनुहुन्छ उहाँहरूसँग व्यापक छलफल र चर्चा पछाडि उहाँहरूले यो कुरालाई अगाडि बढाउनै पर्छ, धेरै कष्ट र मेहनतद्वारा जुन निक्लिएको छ पात्रो यो समाजका निमित्त अत्यन्त जरुरी छ र त्यसमा हुने कमी कमजोरी होला कमी कमजोरीहरूलाई समाधान गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यसरी सुझाव दिनुभएको छ र त्यो सुझाव अनुसार उहाँहरूलाई यसपालि अर्को एउटा सुझाव के दिनुभयो भनेदेखि समाजमा एउटा पञ्चाङ्ग र एउटा क्यालेन्डर जो एउटै नाममा एउटै तिथिमितिमा एउटै घडीपलामा भयो भने मात्रै ती शङ्का त्यो समाधान गर्न सकिन्छ र समाज भ्रमबाट उब्रिन सक्छ भन्ने हिसाबले उहाँहरूले एउटा अर्को सुझाव दिनुभयो, क्यालेन्डर पनि निकाल्नुपर्छ भन्ने हिसाबले र हामीले तिनै तिथिमिति र तिनै घडीपलामा जो मारुति हिन्दू नेपाली पञ्चाङ्ग छ त्यसैमा आधारित गरेर निकालिसक्यौँ। अब आउँदा दिनहरूमा समाजमा आएको भ्रमलाई निराकरण गर्ने
अनि त्यहाँबाट पञ्चाङ्गमा थपिनुपर्ने विषयहरूलाई यसपालि हामीले धेरै थपेका छौँ अनि त्यहाँबाट ती सुधार गर्ने क्रमलाई अगाडि बढाउँदै जानेछ जाने हिसाबमा चाहिँ हामी अगाडि बढ्दैछौँ। तर अब यहाँ हामीले चाहिँ यो समाजले नबुझेका जुन विषयहरू छन् र हामीले बुझाउन खोजेका जुन विषयहरू हुन् ती विषयहरूलाई हामीले एकअर्कासँग चर्चा गरेर प्रस्तुत गर्न खोज्छौँ। त्यसै कारणले यो कार्यक्रमलाई अगाडि सञ्चालन गरिदिने गर्न म भुटान न्युज सर्भिसका चिफ एडिटर बुदेल ढकालजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई यो कार्यक्रम म सम्पिन चाहन्छु। जय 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 बजरंग बली। नमस्ते सबैजनालाई। ज्योतिष विषय, खगोल विषय या भूगोल विषय, यी दुवै विषयहरूसँग, एस्ट्रोनोमी र जियोग्राफी दुवै विषयहरूसँग सम्बन्धित भएको कारणले गर्दाखेरि, तर पारम्परिक हिसाबमा यसलाई चाहिँ पढिँदै लेखिँदै यो संस्कृत विषयसँग चाहिँ जोडिँदै आएको कारणले गर्दाखेरि चाहिँ यो विषय आज अझ यसको चान्दविकता अझै खुलेको, अझै निस्किएको, यसलाई अझै प्रश्न पार्नुपर्ने भन्ने कुराहरू दर्शाउनु भयो। यसलाई मेरो तर्फबाट, मैले आफूले एउटा पत्रकारको हैसियतले तपाईँहरूसँग र समाजमा यो कुरा यो क्लियर मेसेजको रूपमा जाँदाखेरि चाहिँ यसको पृष्ठभूमि भनेको यो भ्रम छन्, थुप्रै थुप्रै पात्रहरू छन्, थुप्रै क्यालेन्डरहरू छन्, थुप्रै तिथिमितिहरू विभिन्न तरिकाले आएका छन्। यो लेख लेख्दाखेरि लेख्ने आधार चाहिँ के थियो त? जस्तै अब जस्तै अमेरिकामा त 5-7 टाइम जोन छन्, यी टाइम जोनलाई पढ्नुपर्ने, यसलाई चाहिँ यसरी चाहिँ यो चल्दो रहेछ भन्ने कुरा विषय ज्ञानहरू कसरी आयो, अनि त्यहाँदेखि यो लेख्ने विषय कसरी सुरु भयो? यो लेख्ने विषयमा लेखनमा मैले सुरु गरेँ हो पहिलाबाट, र त्यो लेखेर पनि मैले साथीहरूलाई देखाउँदा प्रमाणित भयो त्यो कुरो, उहाँले ठिकै छ भन्नुभयो। तर यो चाहिँ हामीले दुईवटा कारण छ, एउटा पृथ्वीको घुमाइको एउटा क्रम हुनु न त्यसको क्रम र अनि आकाशीय ग्रह ताराहरू चाहिँ खगोलीय हुनाले त्यो दुईवटा कुरा, अनि तल चाहिँ टाइम जोन अथवा अक्षांश रेखांशका आधारमा यिनीहरू घटिपल्ला भन्दछन्। जस्तै नेपालको रेखांश समय अन्तर भनेको कुरो 85.19 प्लसमा छ, हाम्रो यहाँ 85.44 चाहिँ माइनसमा छ, र उहाँको 5.5 घन्टा प्लसमा छ टाइम जोन भने, हाम्रो माइनसपट्टि 5 घन्टा छ, 5.5 माइनसपट्टि 5 घन्टा छ यो पूर्वी टाइम दुई बेलमा, माने पूर्वी टाइममा, तर पूर्वी टाइमको नि दुई बेलको अक्षांश रेखांश 85-44 भएको हुनाले त्यसका आधारमा लेखेका छन्। ती उताबाट चाहिँ जति घन्टा माइनस हुँदै आउँछन् त्यही दिन तारिकका, त्यति नै त्यो घडीका घन्टा मिनटबाट घडीपल्ला बन्छ, अनि त्यसमा सूर्यदयको आधार पनि हुनुपर्छ, सूर्यदयलाई फ्याँकेर अनि रहेका घन्टा मिनटलाई त्यसलाई घडीपल्ला बनाएर त्यहाँ राखिने नियम हुन्छ ज्योतिषीहरूको, र त्यसै गरी बनाइएको छ। र यसलाई यो सही भयो भएन भनेर चाहिँ मैले 5 वर्षसम्म यसको परीक्षण गरेँ। क्यानाडाको टोरन्टो भन्ने ठाउँ पूर्वी टाइमले पर्समा थिएँ, ती एकजना सुरेन्द्र शर्मा शास्त्री भन्नेले उहाँले सम्पादन गरेर लेख्नु भएको रहेछ, उहाँको यो नाम हो, धेरै विद्वानै हुनुहुन्छ उहाँले लेख्याकार पनि, अनि उहाँले लेखेको भास्कर पञ्चाङ्ग चाहिँ उहाँ आएकै दुई महिनादेखि मैले अलिअलि कहीँ छ भन्ने चाल पाएको, दुई वर्षमा मेरो हातमा पऱ्यो। त्यहाँबाट त्यसको त्यो इमेल आइडीबाट हामीले माग्दाखेरि ऊ डाइरेक्ट कहिले बोलेन, इमेलबाट गर्दाखेरि पठाइदियो, अनि 2003 पात्र ल्याएर राखेको पनि छु अहिलेसम्मका छन्। अनि यो चाहिँ मैले बनाएर हेर्दाखेरि त्यो पात्रमा ठ्याक्कै मिनट पनि फरक परेन, घन्टा मिनट ठ्याक्कै जस्ता तस्तै आयो। उसले पनि पूर्वी टाइम बनाएको, मैले पनि पूर्वी टाइममै बनाएको हुनाले उसले पूर्वी टाइमको मध्य भागमा राखेको रहेछ, मैले चाहिँ अब हाम्रो क्यान्टेरीको राख्दा हामी पूर्वी टाइमको अलिक पश्चिमी भागमा पर्छौँ, 25 मिनटको फरक पर्यो रेखांशको आधारमा उनबाट, अनि 25 मिनट त्यो माइनस गरेर फेरि यहाँकोमा मिलाएर राखेको छ। तुम्हारी शरण महासुखदाई, जय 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 हनुमान कुसाई। अब यसमा प्रश्न उपप्रश्न गर्न चाहिँले उहाँ बालकृष्ण अधिकारीजी जो सम्पादक हुनुहुन्छ, उहाँ यहाँ उपस्थित हुनुहुन्छ, यस विषयलाई उहाँले कसरी सोच्नु भएको छ?
जुन नेपालमा भएका पात्र र यहाँ बनिएका पात्रमा अन्तर जुन आएको मुख्य कारण के हो? नेपालमा भएको पात्र र यहाँका पात्रमा अन्तर आउनुको कारण चाहिँ हामीले यसरी पनि बुझ्नुपर्छ। जसरी हामी नेपालमा बसेका थियौँ, नेपालको पात्र चलिरहेर चल्थ्यो, नेपालबाट निकालेको पात्र चलाउँथ्यौँ हामी, त्यही देशका आधारमा त्यहाँको अक्षांश रेखांशका आधारमा त्यहाँको पात्र बन्थ्यो भने अलिकति फर्किएर जाँदाखेरि सिक्किममा अर्कै पात्र हामीले चलाउनु पर्थ्यो। हिमाली पञ्चाङ्ग भन्दा त्यहाँबाट निकाल्ने गरेको थियो, त्यो पञ्चाङ्ग त्यहाँ चलाउनु पर्थ्यो। किन भन्दाखेरि त्यहाँ 15-20 मिनटको फरक पर्थ्यो, र पनि त्यतिमा पनि हामीले त्यो 15-20 मिनटको अन्तरमा पनि अलग्गै पात्र चलाउनु पर्थ्यो। त्यसै गरेर आसाममा अर्कै पञ्चाङ्ग निक्लिन्थ्यो, कलकत्ताबाट अर्कै पञ्चाङ्ग निस्किन्थ्यो, बनारसबाट अर्कै पञ्चाङ्ग निस्किन्थ्यो। यी अलग अलग पञ्चाङ्ग निक्लिनुको कारण के भन्दाखेरि अलिकति टाइमको फरक पर्नाले गर्दाखेरि अलग अलग पञ्चाङ्ग चलाउनु पर्थ्यो। त्यसैका आधारमा उहाँका आधारले हामीले नेपाली पात्रो यहाँ प्रयोग गर्न चाहिँ यो बिल्कुलै अनुचित हुन्छ, किनकि यहाँ 9:45 फरक भनेको त धेरै लामो अन्तर हो। यसमा के हुन्छ त भन्दाखेरि अक्षांश रेखांशका आधारमा यहाँको माइनस पोइन्ट भएको हुँदाखेरि पहिला नै तिथिमिति अघिल्लै दिन पर्न जान्छन्, यो प्रामाणिक छ। सूर्य सिद्धान्तका आधारमा, अक्षांश रेखांशका आधारमा, भौगोलिक अक्षांश रेखांशका आधारमा यो यसरी घटेर आएको हो, पहिला नै अघिल्लै दिन पर्न लागेका हुन्। यस कारणले गर्दाखेरि हामीले यहाँको जुन स्थानमा बसियो त्यहाँको पञ्चाङ्ग निकाल्नु, त्यहाँको प्रयोग गर्नु चाहिँ अति नै उचित हुन जान्छ। यहाँ बसेर उहाँको पञ्चाङ्ग चलाउनु चाहिँ चलाउन सकिन्छ, तर के भनेदेखि हामीले त्यो तिथिमिति घटाएर हिसाब गरेर निकालेर घटाएर त्यो आधारमा चलायौँ भने त्यो अलग हुन्छ, तर प्रत्येक दिन घटाएर कोही गणित गर्न बसिएको हुँदैन। त्यस कारणले गर्दा त्यो पात्रो चलाउनु चाहिँ व्यर्थमै जान्छ, किनभनेदेखि अब सिधै त्यो पात्रो उहाँका आधारमा यहाँ बसेर उहाँको पञ्चाङ्ग चलाइयो भने त त्यो त अनुमानित मात्रै भयो, त्यो उहाँका आधारले हुन्थ्यो भने हामी कहाँ छौँ? त्यो चाहिँ आफू बसेको स्थान नचिन्नु हुन्थ्यो। यसमा अब मानिसहरूको बुझाइ के छ भने, एउटा पात्रो पञ्चाङ्ग र यो जुन हामीले निकाल्छौँ तिथिमितिहरू हेर्ने गरेका छौँ, हाम्रो पुरा पूर्वकालदेखि नै यसलाई चाहिँ हामीले एउटा धार्मिक दृष्टिले मान्छेहरूलाई यसले हेरेका छौँ, र यो हामीलाई लाग्छ अहिलेसम्म यहाँहरूले जति बताउनु भयो यो चाहिँ एउटा भूगोलमा आधारित हुन्छ, र यसलाई भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ हामी कसरी हेर्छौँ? र अमेरिकामा पनि विभिन्न 4 टाइम जोन छन्, र अमेरिकाको टाइम जोनका आधारमा चाहिँ यसलाई अलिकति टाइम जोन इस्ट र वेस्टको टाइम जोनको फरक के छ, यो अलिकति प्रश्न पारे हाम्रो विनोद सरले अलिकति बताइदिनुहुन्छ यस विषयमा। धन्यवाद। विशेष गरी यहाँ अब टाइम क्यालकुलेसन भन्छन् इङ्ग्लिसमा, मैले पनि त्यस्तो त्यो विशेषज्ञ चाहिँ होइन, क्लास 12 हामीले पढ्दाखेरि टाइम क्यालकुलेसन कसरी गरिन्छ भनेर पढेको थियो। त्यसमा चाहिँ अब ग्रिनविच मिन टाइम 0° लङ्गिट्युडलाई चाहिँ ग्रिनविच मिन टाइम भनेर लिइँदो रहेछ, त्यो चाहिँ अब 0 भनौँ, 12 भनेर ठ्याक्कै लियो भनेदेखि त्यसमा अब जति पूर्व गयो इस्ट जाँदाखेरि 1° बराबर 4 थपिनुपर्ने इस्ट जाँदाखेरि चाहिँ, भनेपछि हाम्रो नेपालको चाहिँ अब नेपाल इन्डिया भुटानहरू चाहिँ अब सानो सानो राष्ट्र हुनाले गर्दा, इन्डिया त ठुलै राष्ट्र हो तर पनि एउटै स्ट्यान्डर्ड टाइम भन्दा एउटै टाइम लिएको छ इन्डियामा पनि। अब क्यालकुलेसनै गर्नुपर्दाखेरि त लोकल टाइम क्यालकुलेट गर्ने हो भनेदेखि उता नागाल्यान्ड मिजोरामतिरको टाइम र यता राजस्थानतिरको टाइममा फरक पर्नुपर्ने हो, एक घन्टा फरक पर्नुपर्ने हो। तर उनीहरूले अब बिचको अलाहाबादको छेउको एउटा ल्याटिच्युडलाई लङ्गिच्युडलाई चाहिँ लिएको छ, त्यो सेन्ट्रल लङ्गिच्युडलाई, र त्यो लङ्गिट्युडको आधारमा टाइम क्यालकुलेसन गरेको छ। र ग्रिनविच मिन टाइम भन्दा 5:30 अगाडि छ इन्डियाको टाइम चाहिँ। त्यस्तै अब नेपालको टाइम चाहिँ इन्डियाको भन्दा 15 अगाडि, नेपाललाई फेरि अब
अब एक्ज्याक्टली सेन्ट्रल लङ्गिट्युड छ कि छैन त्यसमा चाहिँ, तर भरिसक्यो सेन्ट्रल नै, तर पनि अब सजिलोको लागि चाहिँ 15 मिनटभन्दा सजिलोको लागि त्यो डिग्रीलाई लिएको छ भनेपछि त्यो काठमाडौँको छेउछाउतिर काहीँ पर्न सक्छ त्यो एक्ज्याक्टली सेन्टरमै नभए पनि, तर एउटा 15 मिनटको डिफ्रेन्स राखेर 86.25 degrees इस्ट लङ्गिट्युडबाट क्यालकुलेट गरेको छ नेपालको टाइम चाहिँ, ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट अगाडि. त्यस्तै भुटानको, अब भुटानलाई डिभाइड गर्ने भनेको टोङसाको छेउबाट, चोङसाको छेउबाट त्यो लङ्गिट्युडले डिभाइड गर्ने भनेदेखि 90 degree लङ्गिट्युडले डिभाइड गर्दाखेरि भुटानलाई ठ्याक्कै दुई भाग पार्न सकिँदो रहेछ, इस्ट र वेस्ट. र त्यो लङ्गिट्युड चाहिँ टोङसाको छेउबाट पास भएको छ, र 90 degree लङ्गिट्युडले डिभाइड गर्दाखेरि भुटानको टाइम 6 घन्टा अगाडि छ ग्रिनविच मिन टाइमभन्दा. त्यस्तै अब यता यता पश्चिम आउँदाखेरि चाहिँ, अब युएसतिर आउँदाखेरि, युएस क्यानाडा आउँदाखेरि टाइम घट्नुपर्ने हो, घट्दै गएको छ. र युएसएमा अब इस्टर्न टाइम जोन, सेन्ट्रल टाइम जोन, माउन्टेन टाइम जोन, पेसिफिक टाइम जोन, अलास्का टाइम जोन, हवाई टाइम जोन भनेर राखिएको छ. अब इस्टर्न टाइम जोन चाहिँ अब त्यस्तै 15 degreeले हिसाब गर्दै जाँदाखेरि ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा पछाडि इस्टर्न टाइम जोन चाहिँ 5 घन्टा पछाडि, न्युयोर्कको टाइम जोन, न्युयोर्कदेखि अब यहाँ केन्टकीसम्म पर्छ त्यो, अब त्यो 15 degreeको एरियालाई चाहिँ अब 1 घन्टा फरक गरेको हुन्छ. अनि त्यस्तै यहाँदेखि अब पश्चिम जाँदाखेरि सेन्ट्रल टाइम जोन, सेन्ट्रल टाइम जोन भनेको 6 घन्टा पछाडि छ ग्रिनविच मिन टाइमभन्दा. त्यहाँबाट माउन्टेन टाइम जोन भनेको 7 घन्टा पछाडि छ, अनि पेसिफिक टाइम जोन भनेको 8 घन्टा पछाडि, अलास्कन टाइम जोन भनेको 9 घन्टा पछाडि, र हवाईको टाइम जोन भनेको 10 घन्टा पछाडि छ ग्रिनविच मिन टाइमभन्दा. ग्रिनविच मिन टाइमभन्दा चाहिँ यति पछाडि भनेपछि अब अमेरिकामै हवाई र इस्टर्न टाइम जोन, यहाँको टाइम जोन र हवाईको टाइम जोन हेर्ने हो भनेदेखि लगभग 5 घन्टा फरक पर्छ. त्यसरी क्यालकुलेट गरेको छ, अब लङ्गिट्युडको आधारमा क्यालकुलेट गरेको छ. अब यो चाहिँ अब जियोग्राफिकली यसरी क्यालकुलेट गरिन्छ, अब यता शास्त्रीय यसले हेर्दाखेरि पनि, ज्योतिष शास्त्रमा हेर्दाखेरि पनि त्यसकै आधारमा नै क्यालकुलेट गरेको देखिन्छ. र जुन चाहिँ अब यहाँ अब विशेषज्ञहरूले भन्नुहुँदैछ, अब पात्रो चाहिँ यहाँको टाइम जोन अनुसारले, अब टाइम जोन अनुसारले लेखिएको हुन्छ र यहाँको टाइम जोन अनुसारले लेखिएको छ भन्दाखेरि अब यो चाहिँ एकदम सान्दर्भिक लाग्यो. हरि शरण महासुखदायी, जय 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 हनुमान गुसाई. आज यस छलफलमा समावेश हुने पण्डित पुरोहित ज्योतिषी, पत्रकार, टेक्निसियन र समाजका बुद्धिजीवीहरू सम्पूर्णलाई म व्यवस्थापन समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने आज छलफलमा सहभागी हुने बुद्धिजीवीवर्गलाई ज्योतिष अनुसन्धान एवं परामर्श केन्द्र धेरै धेरै धन्यवाद दिन चाहन्छ र उहाँहरूप्रति आभार छ. धन्यवाद. संत के हनुमत प्यारे, भक्त हृदय श्री राम दुलारे.